आज चाहिँ हामी आफ्नो आमालाई रेडी गर्न गएको छौँ। मेरो मिन्स दुदु आमा अनि म चाहिँ भर्खरै गाउँबाट आउनु भएको अनि फर्स्ट अफ अल चाहिँ मैले उहाँलाई नुहाइधुवाइ गरेँ उहाँको उहाँलाई स्याम्पु लगाइदिएँ अनि मैलहरू मारिदिएँ अनि त्यसपछि मैले चाहिँ मेरो मेकअप रुममा ल्याएँ अनि मैले चाहिँ मेकअप गर्दै फर्स्ट चाहिँ मैले गिल्सन युज गरेँ स्किनको लागि अनि लास्टमा चाहिँ मैले अनि सेकेन्डमा चाहिँ मैले सिरम युज गरेँ यो चाहिँ एकदमै राम्रो सिरम हो अनि त्यसपछि मैले उहाँको फेसमा ब्लाइन्डरले ब्लाइन्ड गरिदिएँ अनि त्यसपछि मैले चाहिँ उहाँलाई यस्तो क्रिम लगाइदिएँ यो क्रिम चाहिँ एकदमै राम्रो ब्लाइन्डरले ब्लाइन्ड पनि गर्नु मिल्ने अनि मैले हजुर उहाँको कपाल कोरिदिएको छु तर उहाँको कपाल यस्तो हो कि कोर्दा पनि नहुने अनि मैले चाहिँ क्रिम लगाइदिएको छु उहाँलाई अनि मसँग धेरै छ मैले चाहिँ आँखामा लाउने परेली पनि ल्याइदिन्छु लगाइदिन्छु अनि चाहिँ मैले यो मस्किटोले आमालाई धेरै नटोकोस् भनेर मैले योले यो लगाइदिएको छु उहाँको फेसमा अनि उहाँको हाततिर मलाई लगाइदिएको छु अनि अब चाहिँ हामी यस्तो कतै भिजिट गर्न गइरहेको छ यत्तिकै मिन्स हिँड्नलाई म चाहिँ घरमा बसेर धेरै बोर भएर कि अनि त्यही भएर चाहिँ मलाई मेरो स्कुल लाग्छु देखाउनलाई तर भित्र चाहिँ जाँदिनँ कि हेलो गाइज आजको लागि चाहिँ यति नै अब मैले आमालाई सब नुहाइधुवाइ पनि गरिसकेँ मेकअप पनि गरिदिइसकेँ अब हजुरको आमा नि यस्तै हुनुहुन्छ भने हजुर नि यही प्रोडक्ट्स युज गर्नु होला अनि यसले चाहिँ एकदमै राम्रो बनाउँछ मैले चाहिँ पुरै आवर्समा युज गर्नु होला हजुरको लागि एकदमै काम लाग्छ हजुरले चाहिँ दुईजना चाहिँ मेरो यिनीहरूलाई चाहिँ बेसी मन नचाहिँ गाइड अनि उहाँलाई चाहिँ यत्रो मेकअप गर्दाखेरि उहाँको स्किन चाहिँ बल्ल साइन भएको छ अब चाहिँ हामी भिजिट गर्न जाँदैछौँ बाई बाई।